संयुक्त राष्ट्र संघ इटाली सरकार र रोम स्थित खाद्य तथा कृषि संगठन एफएओ विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपी र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइफ्याड द्वारा यही 23 जुलाई 2024 देखि 26 सम्म इटालीको रोममा आयोजित द युनाइटेड नेसन फुड सिस्टम समिट +2 स्टक टेकिङ मोमेन्टमा नेपालको प्रतिनिधित्व गरी भर्खरै फर्केको यस अवसरमा यहाँहरूसँग यो पत्रकार सम्मेलनमा नेपालको सहभागी यो सम्मेलन सो सम्मेलनमा नेपालको सहभागिता र सम्मेलनको अवसरमा भएका द्विपक्षीय भेटघाटका सम्बन्धमा कुरा राख्न पाउँदा खुसी लागेको छ। सन् 2021 को नोभेम्बरमा संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा भर्चुअल रूपमा आयोजित द युनाइटेड नेसन फुड सिस्टम समिट जसमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्रीले भाग लिनुभएको थियो एवं दिगो विकास सम्बन्धी एजेन्डा 2030 द्वारा अभिव्यक्त दिगो कृषि विकास खाद्य सुरक्षा पर्याप्त र स्वास्थ्यकर खाद्यमा पहुँच भोकमरीको अन्त्य लगायत समग्र कृषि विकास प्रणालीमा हामीले हासिल गरेको प्रगति हामीलाई प्राप्त अवसर हाम्रा सामु देखिएका चुनौतीका सम्बन्धमा अनुभवको आदान प्रदान छलफल र मूल्याङ्कन गरी अबको गन्तव्य निर्धारण गर्ने उद्देश्यले आयोजना गरिएको यस महत्त्वपूर्ण सम्मेलनमा नेपालको सहभागिता अत्यन्त सक्रिय यथार्थमा भन्दा देखिने तथा अनुभूत हुने गरी सक्रिय रहेको बेहोरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। उक्त अवसरमा जुलाई 24 सम्पन्न सम्मेलनको उद्घाटन समारोह अफिसियल ओपनिङमा नेपाल सरकार प्रमुख तथा अति कम विकसित राष्ट्र एलडिसीको चेयरका हैसियतमा सम्बोधन गर्नुका साथै जुलाई 25 आयोजित सम्मेलनको अत्यन्त महत्त्वपूर्ण सत्रको रूपमा हेरिएको फुड समिट फुड सिस्टम ट्रान्सफर्मेसन इन प्र्याक्टिस सक्सेस च्यालेन्ज एन्ड द वे फरवर्डमा मैले नेपालको प्रतिनिधित्व गर्दै की स्पिकरको रूपमा सम्बोधन गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। साथै सम्मेलनको अर्को महत्त्वपूर्ण सत्र प्लेनरी सेसन अन स्कुल मिललाई पनि नेपालको सरकार प्रमुखको हैसियतमा मैले सम्बोधन गरे। माननीय कृषि मन्त्री लगायत मेरो प्रतिनिधिमण्डलका अन्य सदस्यहरूको पनि सम्मेलनका अन्य सत्रहरूमा सक्रिय सहभागिता रहेको थियो। 24 जुलाईमा सम्पन्न उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा मैले खाद्य सुरक्षा पर्याप्त र सुरक्षित र स्वास्थ्यकर खाद्यमा सहज पहुँच दिगो कृषि विकास गरिबी निवारण भोकमरीको अन्त्य लगायतका एजेन्डा 2030 निर्देश गरेका उद्देश्य प्राप्त गर्नमा अति कम विकसित राष्ट्रहरूले भोग्नु परेका समस्याहरू एलडिसीको चेयरम्यानको हैसियतमा अन्तर्राष्ट्रिय समुदाय समक्ष राखेँ। साथै अति कम विकसित मुलुकहरूका करोडौँको सङ्ख्यामा रहेका जोखिममा परेका नागरिकहरूलाई आशाको दियो सञ्चार गर्नका लागि अन्तर्राष्ट्रिय समुदायले सामूहिक प्रतिबद्धता देखाउनु पर्ने खाँचो पनि मैले प्रष्ट पारेको छु। विश्वव्यापी रूपमा देखा परेको जलवायु परिवर्तनलाई ठेग्ने दिगो र भरपर्दो उत्पादकत्व वृद्धिका लागि विशेष गरी साना कृषकहरूको लागि प्रविधि मल बजार पुँजीमा सहज पहुँचको सुनिश्चितता गर्न आवश्यक रहेको विषयलाई जोरदार रूपमा राखेको छु। उद्घाटन सत्रमा संयुक्त राष्ट्रसङ्घका महासचिव आयोजक प्रमुख इटालीका प्रधानमन्त्री तथा अन्य मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूले समेत सम्बोधन गर्नुभएको थियो। सोही दिन बिहान आयोजित स्कुल मिलसँग सम्बन्धित प्लेनरी सेसनमा बोल्दै मैले स्कुल मिलका सम्बन्धमा नेपाल सरकारबाट भएका प्रयासहरू अन्तर्राष्ट्रिय समुदाय समक्ष राखेको थिएँ। यहाँहरूलाई अवगत नै छ स्कुल फिडिङमा नेपालको अनुभव यथार्थमा नै सफल अनुभव रहेको छ। नेपाल सरकार र डब्ल्युएफपीको सहकार्यमा सञ्चालित यस कार्यक्रमबाट 33 लाखभन्दा बढी बालबालिका लाभान्वित भएका छन्। यो कार्यक्रमबाट विद्यार्थीहरूको भर्ना संख्या हाजिरी र उनीहरूको सिकाइको स्तरमा उल्लेख्य परिवर्तन भएको छ। गत 5 वर्षमा हामीले दिवा खाजा कार्यक्रमको बजेटमा 4 गुणाले वृद्धि गरेका छौँ। यसै वर्ष पनि यो तथ्यलाई आत्मसात गर्दै शिक्षा क्षेत्रको सम्पूर्ण बजेटको 6% यस कार्यक्रमका लागि छुट्याइएको छ। यो क्षेत्रमा नेपालले लिएको अग्रसरताप्रति अन्तर्राष्ट्रिय जगतले प्रशंसा गरेको छ। साथै डब्ल्युएफपीले यस क्षेत्रमा थप सहयोग गर्ने तत्परता पनि व्यक्त गरेको छ।
यो सम्मेलनको अत्यन्त महत्त्वपूर्ण सत्रको रूपमा लिइएको फुड सिस्टम ट्रान्सफर्मेसन इन प्र्याक्टिस सक्सेसेस च्यालेन्जेस एन्ड द वे फरवर्ड जुन दोस्रो दिनको बिहान आयोजना भएको थियो सो प्लेनरी सेसनलाई मैले किनोट स्पिकरको रूपमा सम्बोधन गरेँ। सुरक्रममा मैले यो सम्मेलनले सन् 2021 आयोजित फुड सिस्टम समिट पश्चात समग्र खाद्य प्रणाली तथा कृषि क्षेत्रको विकासमा भएका कार्यहरूको समीक्षा गर्दै अबको बाटो तय गर्न हामीलाई मार्गदर्शन गर्ने कुरा हामीले व्यक्त गर्यौँ। मैले अन्तर्राष्ट्रिय समुदाय समक्ष नेपालको संविधान धारा 36 प्रत्याभूत गरेको सम्पूर्ण नेपालीको खाद्य सम्बन्धी हक सुनिश्चित गर्न सरकार दृढ रहेको र सरकारले फुड सिस्टम ट्रान्सफर्मेसन स्ट्रेटेजिक प्लान 2022-2030 तयार गरेको र त्यसलाई प्राथमिकताका साथ कार्यान्वयनमा लैजाने धारणा व्यक्त गरे। कृषि उत्पादकत्व वृद्धि गर्ने, स्थानीय कृषिलाई सपोर्ट गर्ने, स्टोरेज सिस्टम सुधार गर्ने, कृषि पूर्वाधार विकासको लागि पब्लिक प्राइभेट पार्टनरसिपमा जोडिने जस्ता विषयहरू उक्त रणनीतिक योजनामा समाविष्ट भएको बारे पनि अन्तर्राष्ट्रिय समुदायलाई अवगत गराइयो। औपचारिक कार्यक्रमहरूका अतिरिक्त सम्मेलनका दौरानमा अत्यन्त महत्त्वपूर्ण द्विपक्षीय भेटवार्ता तथा संवादहरू भएका छन्। सम्मेलनको साइडलाइनमा संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेससँग भेटघाट तथा छलफल भएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। सो अवसरमा संयुक्त राष्ट्रसङ्घ र नेपाल बिचको सहकार्य तथा सहयोग, विश्व शान्तिमा नेपालले पुर्याएको योगदान, मल्टिल्याटरलिजम, क्लाइमेट चेन्ज, गरिबी निवारण तथा खाद्य सुरक्षा जस्ता विषयमा छलफल भएको थियो। उक्त अवसरमा मैले उहाँलाई उपयुक्त समयमा नेपाल भ्रमण गर्नका लागि निमन्त्रणा गरेको छु र सो निमन्त्रणालाई उहाँले सहस्र स्वीकार गर्नुभएको छ। उहाँ नेपालप्रति चासोका साथ जानकारी राख्ने शुभचिन्तक रहेको बारे यहाँहरूलाई जानकारी नै छ। उहाँ छिटै नै नेपाल आउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसै गरी खाद्य तथा कृषि सङ्गठन FAO का डाइरेक्टर जनरल डाक्टर चु दोन ग्यु, विश्व खाद्य कार्यक्रम WFP का एक्जिक्युटिभ डाइरेक्टर मिसेज क्लिन्डी हेन्सले मेकेन र कृषि विकासलाई अन्तर्राष्ट्रिय कोषका प्रेसिडेन्ट डाक्टर अल्वारो लारियोसँग समेत भेटघाट तथा छलफल भयो। उक्त छलफलहरू नेपालको 30 सङ्गठनहरूसँगको सहयोग तथा विकास साझेदारी, नेपालमा 30 सङ्गठनको सहयोगमा सञ्चालित आयोजनाहरूको कार्यान्वयन, नेपालको कृषि विकास, ग्रामीण विकास, खाद्य सुरक्षा, गरिबी निवारण तथा सङ्गठनहरू 30 सङ्गठनहरू अब हुने साझेदारी तथा सहयोगका सम्बन्धमा केन्द्रित रहेका थिए। यहाँहरूलाई अवगत नै छ FAO, WFP, IFAD तिनै सङ्गठनले नेपालको कृषि विकास, ग्रामीण विकास, खाद्य सुरक्षा, गरिबी निवारण, महिला किसानहरूको जीवनस्तर सुधार जस्ता विषयमा लामो समयदेखि नेपालसँग सहकार्य गर्दै आएका छन्। यस सन्दर्भमा खास गरी FAO का डाइरेक्टरले त तुरुन्त नै नयाँ आयोजना नेपालमा ल्याउने र उत्पादन वृद्धिमा विशेष सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सम्मेलनको दौरानमा बङ्गलादेशका प्रधानमन्त्री महामहिम शेख हसिनासँग महत्त्वपूर्ण द्विपक्षीय भेटघाट भएको छ। यहाँहरूलाई अवगत नै छ नेपाल र बङ्गलादेश बिच अत्यन्त सुमधुर र मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ। सो भेटघाटमा नेपाल र बङ्गलादेश बिचको मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र बङ्गलादेश बिचको सहकार्य जस्ता विषयहरूमा हार्दिक र सौहार्दपूर्ण छलफल भएको थियो। यहाँहरूलाई अवज्ञात नै छ बङ्गलादेश सरकार नेपालमा उत्पादित जलविद्युत खरिद गर्न इच्छुक रहेको छ। आर्थिक अन्तर्निर्भरताको यो अत्यन्त महत्त्वपूर्ण आयाम अब कार्यान्वयनको चरणमा रहेको छ। हालै मैले गरेको छिमेकी मित्र राष्ट्र भारतको औपचारिक भ्रमणका क्रममा नेपालले भारतीय भूमि भएर नेपालको जलविद्युत बङ्गलादेशमा निर्यात गर्ने सहमति भएको छ। त्यसलाई यथाशीघ्र औपचारिकता दिई जलविद्युत निर्यातको ढोका खोल्ने हाम्रो प्रयासले सार्थकता पाउँदैछ। बङ्गलादेशका प्रधानमन्त्रीसँग यो विषयमा अत्यन्त महत्त्वपूर्ण कुराकानी भएको छ र उहाँहरूको यो स्वतन्त्रताको 50 वर्षको उपलक्ष्यमा मलाई निम्ता पनि दिनुभएको छ र मैले सकेसम्म बङ्गलादेश आउने भनेर भनेको पनि छु। भ्रमणकै क्रममा मैले NRNA इटालीद्वारा आयोजित कार्यक्रममा भाग लिई
त्यहाँ रहेका नेपाली समुदायसँग विभिन्न विषयमा छलफल गरेको समेत अवगत गराउन चाहन्छु। नेपाली समुदायका तर्फबाट केही महत्त्वपूर्ण विषयहरूमा सहजीकरण गरिदिनका लागि सरकारलाई आग्रह भएको छ। ती विषयहरू समाधान गर्न सकेमा विदेशमा बस्ने नेपालीहरूलाई सहज सेवा पुग्ने, नेपालको निर्यात बढ्ने र नेपाल र मित्र राष्ट्रहरूबीच सम्बन्ध थप सुमधुर हुने मैले विश्वास लिएको छु। सो सम्मेलनमा म अत्यन्त व्यस्त रहेँ। सम्मेलनको पहिलो दिन त बिहान 9 बजेदेखि बेलुका 9 बजेसम्म करिब 12 घन्टा एफएओको परिसरभित्र सम्मेलनमा सहभागिता र बैठकहरूमा व्यस्त रहेँ। केही बचेको समय समेत इटालीको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा गरेको विकासको अवलोकन गरेको छु। प्लेनमा चढ्नुभन्दा केही समय अगाडि मात्रै रोमको ओलम्पिको फुटबल स्टेडियमको अवलोकन पनि गरेँ। त्यो अवलोकन गर्न लायक रहेछ। फुटबल क्षेत्रमा उनीहरूले गरेको प्रगतिबाट हामीले पनि सिक्न सकिने धेरै कुरा भएको महसुस गरियो। यसरी सम्मेलनमा देखिएको नेपालको सक्रिय सहभागिता र सम्मेलनको दौरानमा भएका महत्त्वपूर्ण भेटघाटहरूबाट यो भ्रमण एउटा सफल भ्रमणको रूपमा रहेको पाएको छु। समग्रमा यो भ्रमणबाट अन्तर्राष्ट्रिय मञ्चमा, अझ विशेष गरी संयुक्त राष्ट्रसङ्घकै मञ्चहरूमा नेपालको छवि एक स्वतन्त्र, सार्वभौम, संयुक्त राष्ट्र समग्र मल्टिल्याटरलिज्मप्रति प्रतिबद्ध मुलुकको रूपमा अझ बढी मुखरित हुन पुगेको मैले विश्वास लिएको छु। मैले सुरुमा पत्रकारहरूको अगाडि राख्ने करिब करिब त्यहाँ भएका कामहरूको प्रेस नोट यही नै हो।